everyone, welcome to my channel. As I say, day after, so room my class and Javlara Mazai. I Nazike got home, another Niskego, as I'm not Greenwich. Yes, a cable car, so let's see, John Million and cable car and order a video around to only at the potato O2. Thank you, story. So सकेजति जतिको भिडियोमा चाहिँ कभर गर्ने ट्राई गर्छु जर्नी राउन्ड वे आउने दुइटै लेट्स गो back here or there? Times. Overboard. London Puri. Duk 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 duk. Whatever. I have a lot of money. I have a lot of
ठुलो कन्स्ट्रक्सनको काम चलिरहेछ। यो त थिम श्री गरौँ तलको त अब चाहिँ अरू ल टक्क तल तल मेन आयो है कि अन्डरग्राउन्ड ड्रिलिङ चलेर आयो त अनि यहाँ चाहिँ ए मैले ओस्टर कार्ड पनि लिएर आएको थिएँ। ओस्टर कार्ड चाहिँ वान वेको लागि मात्र लिख्छु लेख्दो रहेछ यहाँ, अनि 6 pounds थियो। अनि म त्यहीँ टिकट काटेको चाहिँ यो टु वे टिकट हो, अनि यो चाहिँ स्टुडेन्ट डिस्काउन्ट भएर 5 pounds 5 pounds 10 pounds परेको चाहिँ। अनि ओस्टर कार्ड चाहिँ यिनीहरूले यसरी लेख्दो, ओस्टर कार्डको चाहिँ वान वे मात्र भ्यालिड हुँदो रहेछ। सो उसले चाहिँ दुइटै टु वे राउन्ड टु वे जाने भयो, यो छुट्टै टिकट काटेर जा भने, अनि त्यही भएर म यो 10 pounds यो टिकट काटेर आयो, ओस्टर कार्ड लिकेन। सो ओहो यो त कस्तो दामी छ त, मेन मेड हो क्या यो, त्यस साह्रो राम्रो यो नदी। त्यहाँदेखि आयो
चाहिँ ओटोतिर जाँदैछु यता. आजको लागि चाहिँ यति. फेरि अर्को हप्ता अर्को नयाँ ठाउँ घुम्यो भने चाहिँ भिडियो बनाएर आउँछु. लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भिडियोमा चाहिँ च्यानलमा. थ्याङ्क यू.